Hello guys and welcome to the channel. आज म तपाईहरुलाई स्वप्न सुमनको काठमाडौँको एयरपोर्ट भन्ने गीतको ट्युटोरियल दिन जाँदैछु। सो ट्युनिङ चाहिँ स्ट्यान्डर्ड ट्युनिङ नै हो र केपो चाहिँ हामीले फर्स्ट फ्रेटमा राख्नु पर्ने हुन्छ। सो इन्ट्रो चाहिँ सुरुको कर्ड चाहिँ जी र यसमा राइट ह्यान्ड प्याटर्न चाहिँ 6 string मा प्लग गर्ने र फर्स्ट सेकेन्ड थर्ड स्ट्रिङ त्यसपछि CR9 यसमा चाहिँ 5th string मा प्लग गर्ने सो यो भर्सहरु चाहिँ यही रिपिट हुन्छ र प्री कोरसको पार्टमा चाहिँ A minor मा राइट ह्यान्डले चाहिँ 5th string ओपन लक गर्ने र यो फर्स्ट सेकेन्ड थर्ड CR9 फेरि A minor G र सेकेन्ड टाइममा चाहिँ A minor CR9 G सो सेकेन्ड भर्समा नि यही रिपिट हुन्छ A G CR9 G CR9 र सेकेन्ड भर्सको प्री कोरस चाहिँ A minor सेमै हो CR9 A minor G A minor CR9 G र यसमा चाहिँ अब D एउटा र म्युजिकमा पनि यही G र C मात्रै युज हुन्छ र बिचको म्युजिक पछिको पार्टमा चाहिँ G CR9 अनि E minor 7 E minor 7 को पार्टमा नि 6 string र 1 2 3 फेरि CR9 यो दुई चोटि रिपिट हुन्छ चाहिँ G A minor CR9 र यो चाहिँ 5th string को सेकेन्ड फ्रेट र बाँकी सबै सेम पछि एउटा प्लकिङ आउँछ चाहिँ लेफ्ट ह्यान्ड पोजिसन A minor हान्ने र फर्स्ट स्ट्रिङको पनि सेकेन्ड फ्रेट थिच्ने र राइट ह्यान्डले चाहिँ 5 4 3 2 1 यो पार्ट एकचोटि म गरेर देखाउँछु त्यसपछि स्ट्रमिङ पार्ट आउँछ कर्डहरु चाहिँ A minor CR9 A minor G त्यही प्री कोरस कर्डहरु स्ट्रमिङ छ
चाहिँ फेरि जी र CR9 नै रिपिट भइरहेछ लास्टसम्म. So okay guys, thanks for watching this video. अरु पनि कुनै ट्युटोरियल रिक्वेस्ट छ भने चाहिँ please let me know in the comments and don't forget to like, share and subscribe.